सधैँको झैँ हाम्रो कार्यक्रम मिलिजुली एक साधना टिमका सदस्य शकुन्तला छेत्रीबाट तपाईँहरूलाई निरन्तर दैनिक रूपमा 5:30 बजेबाट 6:30 बजेसम्म योग अभ्यास गराउँदै आउनुभएको छ। सम्पूर्ण निःशुल्क कार्यक्रममा सहभागी हुनुहोला, निरोगी रहनुहोला, स्वस्थ रहनुहोला, मनलाई शान्ति, शरीरलाई शक्तिको साथ मनोरञ्जन गरेर जानुहोला। सम्पूर्णलाई मिलिजुलीको नमस्ते, शुभ बिहानी। हो आरती काका भोटे भाषा परेछ क्या बुढाले नाम्चे नाम्चे भन्छ त बुढो हो 82 वर्ष बुढो म्याराथन दौडेर भेट्टा ल्यायो अस्ति।